आगामी वर्षको बाद बजेट निर्माणको क्रममा चाहिँ स्थानीय तहले कुन तहसम्मको हेर्ने, प्रदेशले कुन तहसम्मको हेर्ने, संघले कसरी गर्ने भनेर हामीले योजना निर्माण गर्दा नै प्राथमिकरण गर्न सक्यौँ भने चाहिँ बजेट छुट्याउनलाई पनि अलि बढी रकम पठाउन पनि सकिने र संघले पठाएको योजनामा थोरै पैसा पर्यो भनेर नकारात्मक असर पनि नपर्ने त्यो हिसाबले चाहिँ आगामी वर्षको लागि चाहिँ हामीले स्थानीय तहको सरकारले प्रदेशको र संघको समन्वयमा चाहिँ यसलाई योजनाहरूको प्राथमिकीकरण गरेर योजना माग्ने गरियो भने चाहिँ त्यसो गर्दा योजनाहरूको माग पनि थोरै आइपुग्ने र केन्द्रबाट बजेट विनियोजन गर्न पनि सजिलो हुने प्रदेशमा पनि सजिलो हुने हुँदाखेरि चाहिँ आगामी दिनमा चाहिँ यसरी करेक्सन गर्नुपर्छ कि भन्ने लागेको छ र त्यसलाई कोसिस गर्ने पनि यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु हामीले के को लागि भन्दा लोकतन्त्रको निम्ति हामी सबैको अधिकारको निम्ति भनेर गर्यौँ आज हामीले ती लडे पश्चात यो मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान प्राप्त गरेको छ सबै तिनै तहको सरकारको अधिकार र सबैको अधिकारहरूको चाहिँ निर्धारण गरेको छ अब भनेको हामीले राजनीतिक लडाइँ होइन विकास र समृद्धिको निम्ति के गर्न सकिन्छ सुशासनको निम्ति के गर्न सकिन्छ भन्ने लडाइँ चाहिँ हाम्रो अहिलेको मुख्य लडाइँ हो यसमा अहिले नेपाल सरकारले सुशासनको निम्ति विकास निर्माणको निम्ति हामी संयुक्त रूपमा केही प्रयासहरू गरिरहेका छौँ यी राम्रा काम गर्न सङ्कल्प गरिरहेका छौँ तपाईँहरू सबै सबैले को साथ सहयोग र सबैको सामूहिक प्रतिबद्धताले मात्रै सम्भव छ त्यसैले तपाईँहरू जो जुन जुन ठाउँमा रहनु भएको छ सबैले अब भनेको व्यवस्था बदल्न होइन हामी सबैको जीवन पद्धतिको अवस्थालाई रूपान्तरण गरेर सबैले विदेश खोज्ने होइन नेपालै बस्नुपर्छ भन्ने भावनाको जागृत गरेर समृद्ध नेपाल बनाउन हामी सबैजना लागौँ।